ओम श्री साईराम। पाताल लोक। रामले विभीषण, हनुमान, नल, नील अनि अरूहरूलाई अङ्कमाल गरे अनि तिनको दिव्य स्पर्शद्वारा सबैलाई रोमाञ्चित गराए। तिनले छुनासाथ तिनीहरूका जम्मैको व्यथा तुरन्त हरायो। शरीरका घाउहरू पनि जाती भए। रामको हर्षित चेहरा देखेर बानरहरू पनि खुसी भए। रामको करुणापूर्ण दृष्टि बानरहरूमाथि पर्यो। यसैबीच सुलोचना, मेघनाथकी स्त्रीले आफ्ना पतिको मृत्युको समाचार सुनिन्। तिनकी दासीहरूले दगुर्दै यो दुःखद समाचार तिनी कहाँ पुर्याएका थिए। रावणले भने, अहिलेसम्म यो सानो काम मेघनाथ वा कुम्भकर्णले नै गर्न सक्छ भन्ने मलाई विश्वास थियो, तर अहिले मैले मेरै आँखाले तिनीहरूका शक्तिको पराजय देखे। मेघनाथ नाथे बानरहरूको आक्रमणको शिकार भयो भन्नु पनि मलाई लाज लागिरहेछ। जसलाई केवल बानरहरूले नै मार्न सक्यो तिनीहरूलाई कसरी वीर भन्नु? तिनले सुलोचनालाई सम्झाउने कोसिस गरे। तिनले भने, आदरणीय रमणी, तिमीले दुःख नमान। म पनि त्यस्तै प्रकारको वीर हुँ भनेर नसम्झ। म 1 घण्टा जति भित्रमा तिमीलाई सन्तोष ल्याइदिनेछु। तिमीले युद्धमा मेरो भयङ्कर शक्ति देख्नेछौ। तिम्रा पतिलाई मार्नेहरूको म टाउको काटिदिएर तिम्रा समक्षमा ल्याइदिनेछु। निसन्देह यस्तै हुनेछ। यसरी रावणले गर्व देखाउँदै सुलोचनाको समक्ष प्रलाप गरे। क्रोधको आगोले गर्दा ऊ स्वयं आफै भित्र पनि थिएन। तिनका शब्दहरू सुनेर बुद्धिमती, गुणवती सुलोचनाले भनिन्, हे दशानन, तपाईले विजय प्राप्त गर्नुहुन्छ भनेर के अझै पनि तपाईको हृदयमा केही आशा छ? तपाई भ्रमको अन्ध्यारो गहिरो गर्वमा पर्नु भएको छ। अहिलेसम्म मैले मेरो असन्तोष अनि राग पिएर बसेकी थिएँ, कारण आफ्नै ससुराको विरोध गर्नुहुन्न भनेर मैले सम्झेकी थिएँ। यस विषयमा तपाईलाई विश्वास दिलाउने चेष्टा गर्नु पनि व्यर्थ छ। यस द्वीपका राक्षस जनताको नाशको मूल कारण नै तपाईको क्रोध हो। म तपाईलाई भन्दैछु, तपाईलाई यो युद्ध जित्नु असम्भव छ। यही सत्य हो, अखण्ड सत्य हो। अचानक उठेर सुलोचना एक्लै रुँदै रानी मन्दोदरी मेघनाथकी मुमाको कक्षतिर गई। त्यहाँ पुगेर आफ्नी सासूको चरणमा परेर भनिन्, यो विपद केवल तपाईकै स्वामीले ल्याएका हुन्, अरूले होइन। तपाई पनि यस्तो विपदबाट जो आज वा भोलिभित्र अवश्य आउनेवाला छ त्यसबाट बाँच्न सक्नुहुन्न। तिनको दग्ध हृदयबाट निस्किएका शब्दहरू कठोर अनि क्रूर थिए। रावणका दुष्ट इच्छाहरू पनि आफ्नो दुष्टतामा घमण्ड भएको विचार गरेर मन्दोदरी पनि दुखित थिए। सुलोचनाका शब्दहरू अक्षरशः सत्य हुन् भन्ने कुरो चाल पाएर तिनी पनि रोइन्। धेरै बेरसम्म ती 2 स्त्रीहरू चुपचाप बसे अनि आपस्तमा रामका गुणहरू अनि श्रेष्ठताको वर्णन तथा सीताको धैर्य अनि पवित्रताको वर्णन गर्दै यस्ता दिव्य पुरुषको केवल एकचोटि मात्र पनि दर्शन गर्न पाए तिनीहरूको जीवन सार्थक हुनेछ भनेर कुरा गर्न थाले। दुखित सुलोचना बुहारीको दुःख रावणले अरू हेर्न सकेनन्। तीक्ष्ण भाला झै तिनका शब्दहरूले तिनको हृदयमा आघात पार्यो। त्यस्ता बुद्धिमान अनि प्रिय छोराको नोक्सानले गर्दा तिनको हृदय यति भारी भएको थियो कि तिनी हताश भएर जमिनमा लडे अनि त्यही आफ्नो शिर ठोक्न थाले। उठेर तिनले आफ्नो समस्त वेदना आफ्नो प्रिय मन्दिरको शिवको मूर्तिमा गएर पोखे। त्यसै बेला दरबारका मन्त्रीहरू पनि तिनलाई भेट्न आए। तिनीहरूले भने, हे राजन, तपाई किन व्यर्थमा सुर्ता गर्नुहुन्छ? छोरा, स्त्रीहरू अनि अरूहरू जसमाथि हामीले हाम्रो प्रेम खनाउँछौ तिनीहरू अन्ध्यारो बादलमा केही क्षणको निम्ति चम्कने बिजुली समान हुन्। तिनीहरू आउँछन् अनि जान्छन्। जीवन पनि त्यस्तै चम्काई हो, यो धेरै बेर बस्दैन। यी सब राम्ररी जानेर पनि तपाईले यसरी अज्ञानतामा अनि नोक्सानमा शोक गर्नु सुहाउँदैन। अब भविष्यको बारेमा योजना गर्ने समय आएको छ। हाम्रा ढोकामै आएका शत्रुहरूको नाश कसरी गर्नुपर्ने हो त्यस उपायको योजना बनाउनुहोस्। तिनलाई सम्झाएर अब तुरन्तै गर्नुपर्ने के काम हो त्यस विषयमा धेरै तर्कहरूद्वारा मन्त्रीहरूले सम्झाउने कोसिस गरे। अन्तमा रावण आफ्ना 20 हातहरू जोडेर शिवजीलाई प्रार्थना गर्दै भक्ति अनि श्रद्धा सहित त्यही मन्दिरको जमिनमा लोटे। पृथ्वीमाथि यो सब बितिरहेको समयमा पाताल लोकमा बसेका अहि रावणले रावणलाई बडो ठुलो दुःख आइलागेकोले तिनी दुखित छन् भन्ने कुरो चाल पाए। तिनले मनमा नै सम्झे, यो कसरी हुन सक्छ?
तिनको अधीनमा अनि तिनको हातमा जम्मै लोक छन्। कसैले तिनलाई पराजय गर्न सक्दैन। अहि रावणले अरू कसैलाई होइन, केवल कामदा देवीको पूजा गर्थे। तिनले तुरन्त देवीको ध्यान गरे अनि तिनले रावण त्यसबेला कहाँ छ त्यो सब आफ्ना भक्तलाई देखाइदिए। यसर्थ अब तिनी शिवजीको मन्दिरमा गएर रावणको समक्ष उपस्थित हुन सक्ने भए। तिनले आफ्नो नाम घोषणा गर्दै रावणको चरणमा परे। अहि रावणकै अर्को छोरो बाहेक अरू कुनै थिएनन्। आफ्ना पिता किन त्यति साह्रो हताश भएका छन् भनेर तिनले कारण जान्न चाहे। सुपर्णखाको नाक कान ती दुई भाइहरूबाट काटिएपछि भएका जम्मै घटनाहरू रावणले सुनाए। यो वर्णनले अहि रावणलाई बडो दुःखी बनायो। तिनले भने, नैतिकताको बाटोलाई दुनियाँमा सबैले मन पराउँछन्। त्यस बाटोलाई छोडेर अनैतिकताको बाटो अपनाए मनमा भय उत्पन्न हुन्छ। तपाईले अतीत अनि भविष्यको ध्यानै नराखी अनि के परिणामहरू हुन्छ भन्ने त्यो नसम्झी यो मूर्ख भयङ्कर युद्धमा हात हाल्नु भएको छ। त्यसको फलस्वरूप तपाईले आफ्नो वंश अनि सन्तानको नाश गर्नु भएको छ। तपाईलाई थाहै छैन कि मानिसको भित्र सुषुप्त अवस्थामा कतिको शक्ति अनि वीरता लुकेर बसेको हुन्छ। तिनीहरू मध्ये सबभन्दा श्रेष्ठलाई तपाईले अति तुच्छ अनि निम्न भनेर मानिलिनुभयो। तरै पनि तपाईलाई म एउटा कुरा भन्न चाहन्छु। राम अनि लक्ष्मणलाई पक्रेर तिनीहरूलाई म पाताल लोकमा मसँगै लैजानेछु। म तिनीहरूलाई मेरो कामदा देवी कहाँ बलि चढाउने छु। यसरी म राक्षसहरूको वंशमा ठूलो यश ल्याउने छु। यी शब्दहरू भनेर तिनी रावणलाई प्रणाम गरी कामदा देवीलाई भक्तिपूर्वक श्रद्धा देखाउँदै रामको शिविरभित्र पसे। अति दैव शक्तिद्वारा तिनले अन्धकारलाई डाके, जसले जम्मै वानरहरूलाई गहन अन्धकारभित्र पार्यो। कसैले आफ्नै अघि राखिएको हत्केला पनि देख्न सक्दैनथे। चारैतिर गहन अन्धेरी छाएको थियो। शिविरका वानरहरू अत्यन्त सतर्क थिए। मृत्युलाई पनि त्यहाँ जाने आँट थिएन। हनुमान ती वानर रक्षकले आफ्ना पुच्छर यति लामो बनाएका थिए कि त्यसैले कतिचोटि त्यस शिविरलाई परिक्रमा गरेर त्यसैले नै शिविर वरिपरि पर्खाल झै बलियो देवल बनाएको थियो। अनि स्वयं हनुमान शिविरको एउटै द्वारमा सतर्क भएर बसेका थिए, जहाँबाट मात्र त्यस अविजयी दुर्गमा कोही पस्न सम्भव थियो। त्यो दुर्ग देखेर अहि रावण बडो भयभीत भयो। यस प्रकारको सुरक्षालाई व्यर्थ पार्न तिनले कुनै उपाय देखेनन्। अचानक तिनको बुद्धिमा एउटा लहर आयो। तिनी विभीषणको रूप धारण गरेर द्वारनेर हनुमान कहाँ गए अनि भने, मैले रामको समक्षमा जान परेको छ। तिनकै अनुमति लिएर म सन्ध्या पूजा अनि प्रार्थना गर्न शिविर बाहिर गएको थिएँ। ती सब मैले गरी सिद्ध्याए। अब मैले ढिलो नगरी गइन भने मलाई तिनको आदेश पालन नगरेको पाप लाग्नेछ। यसर्थ मलाई शिविरभित्र जान दिनुहोस्। विभीषणको जस्तै रूप शब्दहरू लागेर हनुमानलाई पनि पत्यार लाग्यो। तिनले शिविरभित्र जान दिए। दिनभरिको युद्धले थाकेर नल, नील अनि सुग्रीवलाई तिनले मस्त भएर निदाएका भेट्टाए। राम पनि आफ्ना भाइको हात समातेर सुतिरहेका थिए। त्यो छद्मभेषको विभीषण आइरहेको रामले पत्तै पाएनन्। तिनले मानव भेषमा लीला देखाउन अवतार लिएका थिए अनि तिनको उद्देश्य समस्त राक्षसहरूलाई नाश गर्नु थियो। पाताल लोकमा पनि रावणका सन्तानहरूलाई बाँच्न दिए तिनको कार्य अधुरै रहने थियो। यसर्थ तिनले अहि रावणले गर्न लागेको चाल थाहा नपाए जस्तो गरेर भान पारे। अरूहरूले तिनका यस्ता रीतिहरू बुझ्न सकेनन्। कसलाई कसरी कुन उपायले कहाँ निर्मूल पार्नुपर्छ त्यो तिनलाई थाहा हुन्छ। तिनी आफ्नै प्रकारले आफ्ना नाटक रच्छन्। त्यस राक्षसले मोहन मन्त्र पाठ गरे, जसको प्रभावले कोही पनि मूर्छा परेर बेहोस हुन सक्थ्यो। त्यसले गर्दा ती वानर वीरहरू अझ मस्त भएर सुते। त्यसपछि तिनले राम अनि लक्ष्मणलाई बाँधेर पृथ्वीको गर्भमा पाताल लोकमा पुर्याए। केही समयपछि वानरहरू उठे अनि आफ्नो छेउमा राम लक्ष्मणलाई नपाएर छक्क परे। तिनीहरू सुतेका ठाउँमा गहिरो खाडल परेको थियो। समस्त शिविरमा हाहाकार मचियो। सबै रुन कराउन थाले। ती वानरहरूको अवस्था चन्द्रमा बिनाको आकाश अनि पानी बिनाको कमलको फूल झैं दुखित अनि असहाय भएको थियो। ती वानरहरू चारैतिर ती दुई भाइलाई खोजेर निकाल्न भनी हिँडे। कति समुद्रका किनारतिर गए, कति छाउनीका छेउछेउतिर हेर्न थाले। कसैलाई केही पत्तो लागेन। वानरहरूको सास अनि आशा हराउन थाल्यो। शोक अनि नैराश्यले तिनीहरूलाई सुर्तामा पार्यो। जम्मै राक्षस योद्धाहरूको नाश भइसकेको छ। केवल एक्लो रावण जीवित छ। त्यसका दिनहरूको पनि अन्त आउन लागेको छ। यस बेलामा यस्तो दुर्भाग्य हामीमाथि आइलाग्यो।
भनेर बानरहरू बिलाप गर्न थाले। विभीषणले यो घटनाको बारेमा सुनेका थिएनन्। तिनी समुद्रमा स्नान गरेर पूजा गरिवरी भिजेकै लुगा लाएर आइरहेका थिए। बानरहरू दगुर्दै गएर तिनलाई राम अनि लक्ष्मण शिविरमा छैनन् भन्ने समाचार दिए। केही क्षण विभीषणलाई पनि बडो दुःख लाग्यो, तर राक्षसहरूले आफ्नो शक्तिद्वारा गर्ने चालबाजको बारेमा तिनी अवगत थिए। यसैले तिनले तिनीहरूका योजनाको ठिक प्रकारले अन्दाज लगाए। तिनले आऊ हामीहरू शिविरमा जाउँ भन्दा तिनीहरूले केही आश्वासन पाए। शिविरको द्वारमा तिनी जब हनुमानसँग बोले तिनको आश्चर्यको सीमा रहेन। हनुमानले सोधे, किन? केही क्षण अघि नै तपाईँ भित्र जानु भएथ्यो। तपाईँले मलाई त्यसको निम्ति अनुमति माग्नु भएथ्यो। अब विभीषणलाई सबै कुरो खुलस्त भयो। के भो भनेर तिनले मनमा नै जम्मै चाल पाए। यसर्थ तिनले बानरहरूलाई सम्बोधन गरेर भने, हे बानरहरू हो, सुर्ता गर्ने केही काम छैन। रावणका छोरा अहि रावण यस्ता चाल चल्नुमा निपुण छन्। तिनी पाताल लोकमा बसेका छन्। यो खाडलको परीक्षण गर्दा तिनले नै राम औ लक्ष्मणलाई आफ्ना ठाउँमा लगेका छन् भनेर मलाई निश्चय लाग्छ। यो विषयमा कुनै सन्देह छैन, कारण अरू कसैले मेरो रूप धारण गर्न सक्दैन। हताश हुने काम छैन। हामी मध्ये कोही शक्तिशाली त्यहाँ गए असल हुनेछ। विभीषणले वरिपरि हेरे अनि हनुमानलाई देखेर भने, हनुमान, तपाईको मानसिक अनि शारीरिक शक्ति बारे समस्त संसारले जान्दछ। तुरन्त पाताल लोकमा जानुहोस् अनि करुणा सागर राम अनि लक्ष्मणलाई लिएर आउनुहोस्। विभीषणले हनुमानलाई पाताल लोकमा जाने बाटो, जहाँ अहि रावण बस्थे, त्यसबारे पनि बताइदिए। सुग्रीव, अंगद अनि जाम्बवानले हनुमानलाई छातीमा लगाएर आनन्दको आँसु झारे। हनुमानले आफ्ना राजा सुग्रीवकोबाट अनुमति लिएर आफ्ना कार्यमा जान लाग्दा बानरहरूलाई भने, तिमीहरू नडराऊ, रत्तीभर पनि सुर्ता नगर। त्यो जोसुकै होस्, म त्यसको नाश गरिदिनेछु, चाहे मैले मेरो प्राण नै किन दिनु नपरोस्। म चाँडै नै राम अनि लक्ष्मणलाई लिएर तिमीहरूको समक्षमा उपस्थित हुनेछु। यी शब्दहरू भनेर जय राम भन्दै हनुमान हिँडे। पाताल लोकमा पुगेर तिनी एक क्षण एउटा वृक्षमुनि आराम गर्न बसे। तिनले त्यस रुखमा दुईवटा चरो जोड जोडले बात गरिरहेको सुने। एउटाले भनिरहेथ्यो, हे प्रिय, अहि रावणले दुई भाइहरू राम अनि लक्ष्मणलाई लिएर आएको छ अनि तिनीहरूलाई अहिले नै कामदा देवीको अघि बलिदान दिन जम्मै बन्दोबस्त गरिसकेको छ। बलिदानपछि तिनले ती पवित्र शरीरहरू फालिदिनेछन्। हामीले पूर्ण सन्तोषको साथ ती शरीरहरू देख्न सक्नेछौँ। आजको यो दिन हाम्रो निम्ति उत्सवको दिन हो। हनुमान त्यस वृक्षमुनिबाट अचानक उठे अनि शेषनागको पुच्छरमा कसैले टेकिदिएझैं गरी रिसले हुनहुनाउँदै तिनी डरलाग्दो ज्वाला झैं भएर अघि बढे। तिनले भने, हाय, मेरा स्वामीलाई अहिलेसम्म के भइसक्यो होला। तिनी अहि रावणको शहरभित्र बसे। पस्ने ठाउँमा नै तिनले बानर द्वारपाल मकरध्वजसँग युद्ध गर्नु पर्यो। तर बानर देखेर तिनले तिनको इतिहास वंशको खोजी गर्दै तिनको विश्वास जितेर हनुमानले राम अनि लक्ष्मणको भाग्यको बारेमा जम्मै सूचनाहरू प्राप्त गरे। ती भाइहरूलाई भोलि प्रभातको समयमा नै कामदा देवीको मन्दिरमा मानव बलि दिनको निम्ति लगिनेछ भन्ने कुरा पनि तिनकैबाट थाहा लाग्यो। पाताल लोकका रक्षक मकरध्वजलाई हनुमानले ती पाताल लोकका क्रूर राजाले ती दुई भाइलाई कहाँ राखेका छन् भनेर सोधे। तिनले पनि सम्पूर्ण वृत्तान्त बताइदिए। तर तिनले कसैलाई त्यहाँ जान दिने छैनन्, कारण तिनको स्वामीको आदेश तिनले मान्नुपर्छ अनि तिनको इच्छानुसार तिनले विश्वाससहित काम गर्नुपर्छ भनेर भने। कस्तै दुःख भोग्नु परे पनि म तिमीलाई त्यसभित्र जान दिने छुइनँ भनेर तिनले भने। यदि मैले तिमीलाई बानर हौ भनेर कुनै प्रकारको रुचि देखाए भने मैले जम्मै बानर जाति अविश्वासी अनि अकृतज्ञ भनेर कलङ्क लाग्नेछ। मेरो निम्ति अहि रावण तिम्रो राम भगवान जतिकै पूजनीय छन्। यसर्थ तिमी मेरो आफ्नै भए तापनि म यसबाट विचलित हुने छुइनँ। मैले मेरो कर्तव्य पालन गर्न तिनको आदेश मान्नै पर्छ। तिमीले मलाई युद्धमा हराएर मात्र यसभित्र जान सक्छौ। यो चुनौती दिएको सुनेर हनुमानले तिनको भावना अनि कर्तव्य बोधको प्रशंसा गरे। मकरध्वजको उचित व्यवहार देखेर तिनी प्रसन्न भए। तिनले त्यस चुनौतीको स्वीकार गर्दै युद्ध गर्न प्रस्तुत भए। केही क्षण घमासान युद्ध गरेपछि अब ढिलो गर्नु उचित हुन्न भनेर हनुमानले तिनलाई आफ्ना पुच्छरले बाँधी टाढामा उछिट्याएर फेकी पठाए। त्यसपछि साथ हनुमान शहरभित्र पसे। तिनले एकजना फूलवालालाई एउटा सुन्दर ताजा फूलको माला लिएर ढोकातिर आइरहेको देखे।
अब गन्तव्य स्थानमा पुगिने यही असल मौका हो भनेर तिनले सूक्ष्म रूप धारण गरी मालामा गएर बसे। त्यो माला गरौँ भएन, अघिको झै हलुका नै थियो। यो सब भइरहेको त्यस फूलवालालाई केही थाहा थिएन। तिनको निम्ति अघिको जस्ताको तस्तै थियो। तिनले त्यो माला अहि रावणलाई सुम्पे। तिनले त्यो लिएर मन्दिरको कामदा देवीको मूर्तिमा पहिराइदिए। तिनले प्रसादको रूपमा मीठा मीठा खानेकुराहरू पनि चढाएका थिए। मालाको अनुकूल स्थानमा बसेर मूर्तिलाई चढाइएको खानाहरू हनुमानले जम्मै खाइदिए। राक्षसहरूले यसरी चढाइएको भोजन हराएको देख्दा देवी तिनीहरूको भक्तिबाट प्रसन्न भइछन् भनेर खुसी भए। अहि रावण पनि अति प्रसन्न थिए। यो दिन मेरा बिन्तीहरू देवीले सुनेर उत्तर दिइरहेका छन्। मेरो भाग्य आज चरममा पुगेको छ भनेर तिनले सम्झे। यसैबीच रावण अनि लक्ष्मण दुई भाइहरूलाई त्यहाँ ल्याइयो। बलिमा चढाइने पशुहरूलाई जस्तै तिनीहरूलाई पनि सिंगारी दिएको थियो। भयंकर राक्षसहरूले तिनीहरूका पाखुराहरू दुवैतिरबाट समातेका थिए। तिनीहरूलाई बलिदेवीको अघि उभिन लागेको हनुमानले देखे। आफू बसेको ठाउँबाट हनुमानले आफ्नो श्रद्धा रामलाई चढाए अनि तिनकै भक्तिले मनलाई पूर्ण गरे। रक्षकहरूले ती भाइहरूलाई ठिक्क मूर्तिको अघि राखे अनि तिनीहरूका गलानेर तेज तलवारहरू राखे। आरती सिद्धिने बित्तिकै ती दुई भाइहरूको जीवनको बलिदान दिनुपर्छ, एक क्षण पनि ढिलो गर्नुहुन्न भनेर अहि रावणले भने। राम अनि लक्ष्मण दुई दिव्यात्माहरूले मानव रूप धारण गरेर आफ्ना नाटक गरिरहेका थिए। अहि रावणले चढाएका भोजनहरू खाने हनुमान नै हुन् भनेर तिनीहरूलाई थाहा भयो अनि यो चाल पाएर तिनीहरूले अब बित्ने घटनाहरू अझ चाख लिएर मजा मानेर हेर्न थाले। तिनीहरूलाई यसरी हाँस्दै प्रफुल्ल चित्त भएको देखेर अहि रावणलाई हुनसम्मको रिस उठ्यो। तिमीहरूका जीवनको केही क्षण मात्र छ भनेर जान्दा जान्दै पनि तिमीहरू यसरी खुसी भएकोमा मैले केही भन्नु छैन। सकभर खुसी हौ। केही क्षणपछि तिमीहरू मृत्युका राजा यमको देशमा हाँसिरहेका हुनेछौ। तिनले ती दुई भाइहरूको कुनै वास्ता नगरी तिनीहरूको भाग्यमा आनन्द लिँदै तिनीहरूलाई आघात दिने कठोर शब्दहरू निकाल्न थाले। त्यति नै बेला पुजारी उठेर मालिकलाई श्रद्धा देखाउँदै ती बलिमा चढ्न लागेका प्राणीहरूको राजनैतिक नियम अनुसार मृत्युपछि आफूले शान्ति पाओस् भनेर इच्छा भए प्रार्थना गर्न पाउन सक्नेछन् भनेर भने। राक्षस अधिपतिले आफ्ना आसनबाट उठेर भने, राजकुमारहरू, तिमीहरूका कुनै शुभचिन्तकहरू छन् भने तिनीहरूप्रति कृतज्ञता ज्ञापन गर्ने यही बेला हो, कारण तिमीहरूले बाँच्नु अब केही क्षण मात्र छ। राम अनि लक्ष्मणले एका अर्कालाई हेरेर हाँसे। यसै क्षण हनुमानले डरलाग्दो गरी गर्जन गरे। यो सुनेर राक्षसहरूले देवी प्रकट भइछन्, तिनले आफ्नो क्रोध प्रकट गरिरहेकी छन् भनेर सम्झे। आफ्ना भयंकर रूप धारण गरेर हनुमान मालाबाट उफ्रेर आए अनि देवीको हातमा भएको तलवार लिएर अहि रावणलाई टुक्रा टुक्रा पार्दै जमिनमा लडाए। तिनको शरीरमा हीराको झै शक्ति थियो अनि टुक्रा टुक्रा भए पनि फेरि जोडिन सक्ने अद्भुत वरदान तिनले पाएका थिए। तिनी खण्डित भए पनि फेरि तुरन्त सम्पूर्ण भइहाल्थे। अन्तमा हनुमानले आफ्नो हृदय राममा केन्द्रित गरेर जय राम भन्दै एउटा हातले शिर समातेर अर्को हातले त्यसको घिच्रो काटिदिए। तिनीहरू जोड्न नपाउँदै तिनले त्यस शिरलाई यज्ञको अग्निकुण्डमा मूर्ति अघि फालिदिए। त्यसै बेला मकरध्वज मन्दिरको मूर्ति अघि पुगे। तिनलाई देखेर हनुमानले अहि रावणको मुकुट निकालेर तिनको शिरमा लगाइदिएर तिनलाई पातालको राजा भनेर घोषणा गरे अनि तिनलाई ती भाइहरूप्रति सदैव कृतज्ञ, निष्ठावान अनि भक्तियुक्त रहनु भन्ने उपदेश दिए। तिनले राम अनि लक्ष्मणलाई आफ्नो काँधमा राखेर एउटै उफ्राइमा उफ्रेर पातालदेखि गएर हजारौं आँखाले प्रतीक्षा गरिरहेका वानरहरूको माझमा पुगे। आफ्ना अघि ती भाइहरूलाई सुरक्षित देखेर विभीषण अनि अरूहरूको खुसीको सीमा रहेन। तिनीहरू राम अनि लक्ष्मणको चरणमा परे। हनुमानलाई अङ्कमाल गरेर आफ्नो कृतज्ञता आँसुको रूपमा झारे। हजारौं प्रकारले तिनीहरूले हनुमानको प्रशंसा गरे। तिनलाई आफ्नो काँधमा उचालेर भोजन गराएर स्नेह दर्शाए। विभीषण रामको अघि उभिएर भने, स्वामी, तपाईको लीला अनि खेलको विषयमा म के भनौं? तपाईको कर्म अनि लीलाहरूको अर्थ केवल तपाईले मात्र बताउन सक्नुहुन्छ। तपाई पाताल लोकका राक्षसहरूको पनि नाश गर्नको निम्ति आउनु भएको छ। यी सब नाटक त्यही संकल्प पूर्ण गर्नुको निम्ति नै रचिएको हो। अहि रावणको राज्यबाट हनुमानले राम अनि लक्ष्मणलाई फर्काएर ल्याए भन्ने संवाद रावणले सुने। तिनको छोरा अहि रावणको दुःखद मृत्यु संवादको कुरा पनि तिनले सुने। तिनी मूर्छा परेर जमिनमा लोटे।
धेरै बेरसम्म त्यो क्षतिबारे बिलाप गरे। तिनका आँखाबाट आँसुको धारा बग्यो। रानी मन्दोदरीले तिनीका आएर तिनलाई सम्झाएर तिनको वेदना कम गराउने चेष्टा गरिन्। तिनले तिनको कुनै कुरा सुनेनन्। तिनका कोमल शब्दहरूले तिनलाई अरू रिस उठ्यो। सास बटुलेर रावण अचानक उठे अनि त्यस समय आएका मन्त्रीलाई भेट्न गए। तिनको नाम सिन्दुरनाथ थियो। तिनी वयोवृद्ध आदरणीय व्यक्ति थिए। तिनी बडो ज्ञानी थिए अनि विभीषण लङ्कामा छँदा तिनको घनिष्ठ मित्र थिए। तिनले अनेक नैतिक गुणहरूका तथा मानिसहरूको नैतिकता तथा अन्य कुराहरूको बारेमा तिनलाई उपदेश दिए। रावणले तिनका वचनहरूमाथि पनि ध्यान दिएनन्। ती सबलाई तिनले घृणाको दृष्टिले व्यवहार गरे। तिनको यस्तो प्रतिक्रिया देखेर मन्त्री महोदय दुखी भए। दुर्भाग्यको समयमा बुद्धिमा पनि जालो लाग्छ। बिचरा सर्वनाशतिर यिनी लम्किरहेछन्। यसैले असल उपदेश पनि यिनलाई तितो लाग्न थालेको छ भनेर तिनले सम्झे। तरै पनि दया लागेर तिनले आफ्ना सहानुभूतिपूर्ण सल्लाह दिइरहे। रावणले मनमा नै भन्न थाले, अब मेरा आफन्तहरू मरिसकेका छन्, कोही पनि जीवित छैन। त्यसै बेला एकजना वृद्ध मन्त्रीले भने, तपाईले किन यसो भन्नुहुन्छ? तपाईको अर्को छोरो जीवित छ। नरान्तकको आफूसँग 72 करोड राक्षसहरू छन्। सहायताको निम्ति तिनलाई बोलाउनुहोस्। तुरन्त सन्देशवाहक पठाउनुहोस्। तिनले शत्रुहरूको नाश गर्नेछन्। यसमा तपाईले शङ्का गर्ने आवश्यकता छैन। यी शब्दहरू सुनेर रावण प्रसन्न भए। तिनले धूमकेतु नाम गरेका दूत पठाएर आफूसँग बुद्धिमान चालाक नरान्तकलाई ल्याउनु भन्ने आदेश दिएर पठाए। सन्देशवाहकले गएर लङ्कामा भएका दुर्घटनाहरू सब सुनाएर रावणले तिनको सहायता मागेर पठाएको अत्यावश्यक बिन्ती भने। तिनी आफ्ना दलबल लिएर अघि बढे अनि युद्ध भूमिमा पुग्ने साथ वानर सेनाहरूमाथि जाइ लागे। हनुमानले तिनलाई टाढैबाट देखे अनि तिनको सामना गर्न अघि बढे। तिनको डरलाग्दो रूप देखेर नरान्तक डराए। तिनले धूमकेतुलाई तिनी को हुन् भनेर सोधे। तिनका दाजुभाइहरूलाई मार्ने तिनै दुर्जेय वीर हनुमान हुन् भनेर तिनले भनिदिए। यो सुनेर नरान्तकलाई अझ रिस उठ्यो अनि तिनले हनुमानलाई बाण हान्न भनी धनु उठाए। तर हनुमानले ती सब हातैले समातेर टुक्रा टुक्रा बनाई फालिदिए। हनुमान छेउमा आएर तिनको छातीमा कसेर मुड्कीले हिर्काए। तिनलाई उचालेर चारैतिर घुमाएर पाताल लोकको पनि रसातलमा फ्याँकिदिए। तिनका हजारौं राक्षस सेनाहरूलाई समुद्रमा फ्याँकियो। नरान्तकका सेनाका रथहरू पनि चुरचुर पारिए। सारथीहरू पनि मारियो। समस्त लोक सुखिनः भवन्तु।